सुदूरपश्चिमेलीहरूको महान पर्व गोरा पर्व, विशेषमा कञ्चनपुर जिल्ला बेलुरी नगरपालिका बुटारी निङ्ला सैनी मन्दिरमा सञ्चालन भइरहेको यस गौरा पर्वको मेला तथा विशेष देउडा कार्यक्रमलाई यहाँ देखाउने प्रयास गरेको छु भन्ने कुरो पनि भएको छ। 25 गते पूर्णिमाको जात्रा र सो जात्रामा पनि सम्पूर्णले सहभागी भए। 24, 25, 26 गते जात्राको उसमा चाहिँ नि सम्पूर्णले देउडा खेल खेलिदिनु न हार्दिक अनुरोध गर्दछौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले यही गोरा पर्वमा आयो जसले हामीले हाम्रो रीति धर्म संस्कृतिलाई बिर्सिन्छौँ त्यो कदापि हामी बाटो पाउँदैन। हामीले भुलेर पनि यो संस्कृतिलाई छोड्नु हुँदैन, यो संस्कृतिको चगेरमा गर्नु पर्छ। र अर्को कुरा हामीले यही उसमा चाहिँ के माइनर कुकमा लेखेका छौँ कि तल केलौरीबाट आउने कुलदेखि ल्याएर सीमा समाप्तको कुलसम्म मन्दिर एउटाभित्र कुनै कसैले पनि मादक पदार्थको सेवन गरी मन्दिर प्राङ्गणमा आमा बहिनी दिदीको इज्जतमाथि हमला गरेर अनैतिक रूपमा अनैतिकता देखायो भने विद्यालय समितिको निर्णयअनुसार कारवाही गर्ने भन्ने हामी माइनर कुकमा प्रश्न गरेका छौँ। जस्तो उसिङ्कल्पना पनि यो ठाउँमा देखिएको हुँदा अब आउँदादेखि यस्तो कार्य क्रियाकलाप उहाँ नहोस् भन्न म तपाईँहरूलाई आग्रह गर्छु। यसको साथसाथै अब म अहिलेको अगाडि बढ्दैछु र यसमा सबभन्दा पहिले हामीले सम्मान कार्यक्रम राखेका छौँ। यस सम्मान कार्यक्रममा सम्मान वितरण गरिदिनु न यहाँका श्रेष्ठ नागरिक समितिका कोषाध्यक्ष हेमराज भट्टजीलाई म अगाडि बढाउँछु र आफ्नो सम्मान पत्र र प्रमाण पत्र लिइदिनु हुन यस मन्दिरका हामी हाम्रो भाषामा पत्र भन्दा हामी दोस्रो भाषा छ गरिदिनु न हार्दिक अनुरोध गर्छु। अप्ठ्यारो ठाउँमा राखे क्या त मैले कार यसै गरी अर्को सम्मान पत्र लिने छन् हाम्रा मन्दिरका पुजारी भक्तराज अवस्थी। र यसपछि यसै समाजका हाम्रा ज्येष्ठ नागरिक र यस समितिका कोषाध्यक्ष पनि हुनुहुन्छ हेमराज भट्टज्यूलाई सम्मान पत्र र दोसल्लाहलाई सम्मान गरिदिनु न यसै समितिका अध्यक्ष श्री लक्ष्मण गोराजीलाई निम्ताउन चाहन्छु। यस मन्दिरका भनेर पनि हुनु कृष्णबहादुर बोहराजी कृष्णबहादुर बोहरा यस पश्चात यसै मन्दिरका देवसिंह बोहराजी देवसिंह बोहराजी सुदूरपश्चिमेलीहरूको विशेष चाड गौरा भव्यताका साथ सम्पन्न भइरहेको छ। महिलाहरूको देउडा कार्यक्रम चलिरहेको छ। Yeah.
त्यो आफ्नो कला र संस्कृतिको जगाना गर्नु हामी सबैको दायित्व हो।